यस कार्यक्रमका प्रायोजक डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ। नमस्कार, BMSD टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई स्वागत छ। म सञ्जना श्रेष्ठ। मनोरञ्जन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। यातायातबाट 10 महिनामा पाउने 2 करोड सङ्गीत रोयल्टी। पुस्तकको मर्मलाई मर्न नदिएको समरलभ निर्देशकको दाबी। आरोहण गुरुकुलमा विश्वेश्वर प्रसाद कोइरालाको एक रात। अब समाचार विस्तारमा। मनोरञ्जन समाचार सुरु गरौं संगीत रोयल्टी सम्बन्धी एउटा प्रसङ्गबाट। संगीत रोयल्टी संकलन समाजले सार्वजनिक यातायातबाट 10 महिनामा 1 करोड 75 लाख रुपैयाँ संकलन गरेको छ। गत वर्ष चैतबाट समाजले सार्वजनिक यातायातलाई रोयल्टीको दायराभित्र ल्याएको थियो। चैतबाट पुस महिनासम्म 1 करोड 75 लाख रुपैयाँ संकलन भएको संगीत रोयल्टी संकलन समाजका अध्यक्ष सुरेश अधिकारीले बताएका छन्। सार्वजनिक सवारी साधनबाट वार्षिक 20 करोड रुपैयाँ उठाउने समाजको लक्ष्य रहे पनि लक्ष्यभन्दा निकै कम रोयल्टी उठ्ने देखिएको छ। पहिलो वर्ष भएका कारण कतिपयलाई बुझाउन नसकिएको अधिकारीको भनाइ छ। मालवाहक सवारी साधन र ई रिक्सालाई केही समयका लागि रोयल्टी संकलनको दायराभित्र समेटिएको छैन। केही समयका लागि मालवाहक सवारी साधन र ई रिक्सालाई रोयल्टीको दायरामा नल्याउने निर्णय भएका कारण पनि केही कम रोयल्टी उठ्ने भएको छ, अधिकारीले भने। नयाँ व्यवस्था भएका कारण सबैले एकैपटक स्वीकार्न नसकेको र प्रतिलिपि अधिकारबारे सबैलाई जानकारी नभएका कारण पनि हामीले भने जति राजस्व उठाउन नसकिने अवस्था आएको हो। ब्लू बुकमा नै रेडियो वा क्यासेट र साउन्ड सिस्टम भए वा नभएको लेखेको हुनाले कोही पनि रोयल्टीको दायरा भन्दा बाहिर जान नसक्ने भएकाले आगामी वर्षमा भने अहिलेको लक्ष्य अनुसार रोयल्टी उठाउन सकिने अधिकारीको विश्वास छ। सवारी साधन दर्ता, नवीकरण र रुट इजाजतका लागि आएका यातायात व्यवसायीबाट समाजले रोयल्टी संकलन गर्दै आएको छ। यातायात व्यवस्था विभागले गत चैतमा यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन गरी सो नियम लागू गरेको हो। गीत संगीत बजाए बापत ठूला बसले वार्षिक 2000, मिनी बसले 1400, माइक्रोबस, ट्याक्सी र जीपले 1000, पिकअप भ्यानले 900 र टेम्पोले 800 रुपैयाँ रोयल्टी तिर्नुपर्नेछ। सुरुमा ट्रक र ट्याङ्करले 1400 रुपैयाँ तिर्नुपर्ने व्यवस्था मिलाइए पनि पछि मालवाहक भनेर यसलाई समाजले रोयल्टीको दायरामा तत्काल नसमेट्ने निर्णय गरेको थियो। निजी सवारी साधनले पनि समाजलाई रोयल्टी बुझाउनु पर्दैन। यद्यपि निजी नम्बर प्लेट भए पनि सार्वजनिक सवारीको रूपमा प्रयोग भएको खण्डमा भने त्यस्ता सवारी साधनले पनि रोयल्टी बुझाउनु पर्छ। रुट इजाजतका लागि संगीत सम्बन्धी रोयल्टी चुक्ता गरेको हुनुपर्ने व्यवस्था गरिएको छ। रोयल्टी चुक्ता नभए विभागले इजाजत दिँदैन। यातायात व्यवस्था विभागका अनुसार देशभर 2 लाख भन्दा बढी भाडाका सवारी साधन सञ्चालनमा छन्, जसले समाजलाई अनिवार्य रोयल्टी तिर्नुपर्छ। रोयल्टी संकलनका लागि समाजले देशभर सवारी साधनको दर्ता र नवीकरण हुने यातायात व्यवस्था कार्यालयमा छुट्टै कर्मचारीको व्यवस्था गरेको छ। यस्ता कार्यालय 77 वटा जिल्लामा 31 वटा रहेका छन्। हामीले 31 वटै यातायात कार्यालयमा हाम्रा एक जना कर्मचारीको व्यवस्था गरेका छौं। उहाँहरूले नियम अनुसार रोयल्टी उठाउनुहुन्छ, समाजका अध्यक्ष अधिकारीले भने। गाडीमा गीत संगीत नबजाउने सवारीले भने रोयल्टी तिर्नु पर्दैन। प्रतिलिपि अधिकार ऐन 2059 अनुसार प्रतिलिपि गीत संगीत बौद्धिक सम्पत्ति अन्तर्गत पर्दछ। यसमा मानवीय बुद्धि, सिप तथा ज्ञानका कारणले आर्जन भएका कृति, रचना वा उपलब्धि समावेश हुन्छन्। सार्वजनिक सवारी साधनले गीत संगीत नबजाएमा रोयल्टी तिर्नु पर्दैन, तर छड्के जाँचका क्रममा बजाएको पाइएमा कानूनी कारबाही हुन्छ। प्रतिलिपि अधिकार उल्लङ्घन गर्ने व्यक्तिलाई कसुरको मात्रा हेरी 10,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुन्छ। दोस्रो पटकदेखि पटकै पछि 20,000 रुपैयाँदेखि 2 लाख रुपैयाँसम्म जरिवाना, 1 वर्ष कैद वा दुवै सजाय हुने कानूनी व्यवस्था छ। रोयल्टी बापत संकलन हुने रकम गीतकार, संगीतकार, गायक गायिका, लगानीकर्ता तथा उत्पादकलाई 25% का दरले वितरण गरिने समाजका अध्यक्ष अधिकारी बताउँछन्। उनका अनुसार रोयल्टीको 15% रकम राजस्वका रूपमा जम्मा हुनेछ। सार्वजनिक यातायातबाट संकलन भएको रोयल्टी स्रष्टालाई वार्षिक रूपमा वितरण गरिनेछ। रेडियो टेलिभिजनबाट प्राप्त भएको रकम स्रष्टाले जुनसुकै बेला रोयल्टी संकलन समाजमा आएर लैजान सक्ने
सक्ने व्यवस्था भए पनि यातायातबाट प्राप्त रोयल्टी भने वर्षमा वार्षिक रूपमा वितरण गर्ने समाजले जनाएको छ। कुन स्रष्टालाई कति वितरण गर्ने त्यो भने रेडियो टेलिभिजन तथा सीआरबीटी र पीआरबीटीमा कसको गीत कति बजेको छ त्यही तथ्याङ्कका आधारमा वितरण गरिने समाजले जनाएको छ। कतिपय स्रष्टाले भने रोयल्टी वितरणका लागि समाजले अपनाएको प्रणाली वैज्ञानिक नभएको भन्दै असन्तुष्टि जनाएका छन्। रोयल्टी संकलक संस्थाहरूले सार्वजनिक सवारी साधनका प्रकार अनुसार रोयल्टी संकलन गर्ने कामलाई तीव्रता दिएका थिए। सार्वजनिक यातायातको रूट पर्मिट दिने, रूट परिवर्तन गर्ने लगायतका काम गर्ने देशभरका 31वटा यातायात कार्यालयमा यसका लागि कर्मचारी खटाइसकिएको छ। यातायात रोयल्टी भन्नाले यातायात व्यवसायीले गीत संगीतको सार्वजनिक प्रयोग गर्ने अनुमति पत्र लिए बापत बुझाउनु पर्ने वार्षिक शुल्क हो। अनुमति पत्र भने संगीत रोयल्टी संकलक समाज नेपालले वार्षिक रूपमा नवीकरण गर्ने गरी उपलब्ध गराउँछ। सोही अनुरूप पहिलो चरणको रोयल्टी उठेको छ। यातायात रोयल्टीको कुरा उठ्नेदेखि नै विवादमा तानिएको छ। वितरण पश्चात यसले कस्तो प्रतिक्रिया पाउने हो, अहिलेलाई भने रोयल्टी उठ्नु नै ठूलो कुरा हो। रोयल्टीको यो प्रसङ्गसँगै लागौं अर्को प्रसङ्गतर्फ। अभिनेत्री वर्षा राउत र अभिनेता संजोग कोइराला फागुन 2 गते अर्थात् भ्यालेन्टाइन डेमा विवाह बन्धनमा बाँधिँदैछन्। लामो समयको प्रेम सम्बन्धपछि उनीहरूले विवाह गर्न लागेका हुन्। विवाहको मिति नजिकिँदै गर्दा उनीहरू विवाहको तयारीमा पनि जोडतोडले लागिरहेका छन्। तर वर्षा भने चलचित्रको कामले निकै व्यस्त बनिरहेकी छिन्। उनी गोपीको प्रचार र जात्रै जात्राको सुटिङमा व्यस्त भएका कारण विवाहको तयारीमा खासै जुट्न पाएकी छैनन्। वर्षाका प्रेमी संजोग कोइराला वर्षाले समय दिन नपाएको बताउँछन्। उनले भने वर्षा चलचित्रको कामले व्यस्त बनिरहेकी छिन्। उसको तर्फबाट पनि मैले गर्न मिल्ने र गर्न सक्ने तयारी गरिरहेको छु। वर्षा र संजोग दुवैले विवाहको शुभकामना दिने सम्पूर्ण शुभचिन्तकलाई धन्यवाद दिँदै आफ्नो विवाह सामान्य तरिकाले गर्ने बताए। संजोगले भने हामी नर्मल तरिकाले नै विवाह गर्नेछौँ, तर बिहेको पार्टी भने विशेष गर्ने विचार छ। वर्षाले संजोगसँग गहनाको विषयमा पनि सल्लाह गर्न नपाएको बताएकी छिन्। उनले भनेकी छिन् कामले गर्दा यस्तो केही कुरा गर्न पाएको छैन। गोपी रिलिज पश्चात बसेर छलफल गर्नु पर्ला। वर्षा र संजोगलाई विवाहको खर्चबारे पनि पत्रकारले प्रश्न गरेका थिए। विवाहको खर्च कति होला भन्ने प्रश्नमा वर्षाले हाँस्दै उत्तर दिइन्, हाम्रो विवाहको खर्चले एउटा चलचित्र बन्ला कि? वर्षालाई विवाहको विषयलाई लिएर आएका केही प्रतिक्रियाले आफूलाई रिस उठेको पनि बताएकी छिन्। संजोगको घरमा वर्किङ भिसामा जान लागेको, अर्काको घरमा गृहिणी बन्न लागेको, डिपेन्डेन्ट बनेको जस्ता कुराले धेरै रिस उठेको छ रे। वर्षा भन्छिन् म विवाह गरेर नोकर हुन होइन, म त उहाँहरूको परिवार बन्न जान लागेको हुँ। संजोगले पनि वर्षाको समर्थन गर्दै बोलेका छन्। कोइराला भन्छन् कोइराला परिवारले कामलाई धर्म मान्छ र त्यो परिवर्तन हुनेवाला छैन। उसले अहिले गरेको कामलाई कुनै अवरोध हुने छैन। धेरै युवा युवतीले भव्य रूपमा मनाउने प्रणय दिवसकै दिन विवाह बन्धनमा बाँधिन लागेका वर्षा र संजोगको जोडीलाई सफल वैवाहिक जीवनको शुभकामना। उनीहरू लामो समयदेखि प्रेममा थिए। सोही प्रेमलाई उनीहरूले विवाहमा रूपान्तरण गर्न लागेका हुन्। वर्षा र संजोगले बलिउड शैलीमा आफ्नो विवाहको औपचारिक घोषणा गरेका थिए। वर्षाले अभिनय गरेको पछिल्लो चलचित्र गोपी यही शुक्रबारबाट प्रदर्शनमा आउँदैछ। वर्षालाई यो चलचित्रमा पनि सफलता मिलोस्। अब भने मनोरञ्जन समाचारमा एक चर्चित उपन्यासमाथि निर्माण भएको चलचित्र एक प्रसङ्ग जोडौं। नेपाली चलचित्रमा उपन्यासको मर्म पर्दामा खासै देखिएको छैन। कृतिमाथि बनेका चलचित्रहरूले बक्स अफिसमा त्यस्तो लोभलाग्दो व्यापार गर्न नसकेको अवस्था रहेको छ। यही क्रममा चर्चित उपन्यास समर लभमा आधारित रहेर बनेको चलचित्र समर लभको निर्माण पक्षलाई पनि चुनौती छ। माघ 25 गतेबाट रिलिज हुन लागेको चलचित्रका निर्देशक मुस्कान ढकाल आफूले उपन्यासलाई चलचित्रमा ढाल्दा दर्शक भड्किने गरेको कुरामा सचेत रहेको बताएका छन्। चलचित्रमा अतीतको भूमिकामा आशिष पियाले काम गरेका छन्। सायाको भूमिकामा रेवती छेत्रीले काम गरेकी छिन्। सुस्मिताको भूमिकामा भने नम्रता सापकोटाले काम गरेकी छिन्। चलचित्रमा लेखकको भूमिकामा सूरज सिंह ठकुरीलाई देख्न सकिन्छ। निर्देशक ढकाल भन्छन् समरलभ पुस्तकलाई पाठकले जति माया दिनु भएको छ, यसको भाव बुझ्नु भएको छ, सोही अनुसार कथाको मर्म मर्न दिएको छैन। पुस्तक पढ्दाको मज्जालाई पर्दामा थप अब्बलताका साथ उतारेका छौं। चलचित्रको शैलीमा ढाल्दा पुस्तकमा भएका कुरा थपघट हुन सक्ने उनले बताएका छन्। मुस्कानले चलचित्रको कमजोरी नै कथामा रहेको भन्दै आफू सचेत भएको सुनाए। खगेन्द्र श्रेष्ठ र इन्दु भण्डारीको लगानीमा बनेको यो चलचित्रको व्यापारले नेपाली कृतिमाथि चलचित्र बनाउने निर्मातालाई हौसला मिल्ने निर्माण पक्षको दाबी रहेको छ।
शीतल यो छाया सक्छु म सारा जीवन काट्न सक्छु म कोमल त्यो हात समाई जति यात्रा गर्न सक्छु म आगैमा नि टेक्न सक्छु म घट्दैन घट्ने मेट्दैन मेटिने कस्तो यो तृष्णा साया ओ साया माया मेरी माया जुनी जुनी पाउन सकूं शीतल यो छाया भन्न पनि सक्दिन जीवन हो घाम छाया हो जीवन हो घाम छाया हो रहला सधैँ भन्दिन साया ओ साया माया मेरी माया जुनी जुनी पाउन सकूं शीतल यो छाया समरलभ पुस्तक युवा पुस्ताले निकै रुचाएको पुस्तक हो। यो उपन्यासले लेखक सुबिन भट्टराईको अलग्गै पहिचान बनायो र उनी निरन्तर लेखनमा बिते। यही पुस्तकमाथि निर्माण भएको चलचित्र प्रदर्शनको संघारमा छ। चलचित्र प्रदर्शनपछि उपन्यासको कथाले कलाकार तथा निर्माता निर्देशकलाई कस्तो पहिचान दिने हो त्यो भने हेर्नुपर्नेछ। अहिलेलाई भने सुबिनका पाठकले चलचित्र हेरेर निराश बन्न नपरोस् हाम्रो शुभकामना। हामी मनोरञ्जन समाचारको साथमा छौं। मनोरञ्जन समाचारमा खबरहरूको सिलसिला बाँकी नै छ। अहिलेलाई भने बेला भएको छ छोटो व्यावसायिक विश्रामको। अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाली सिनेमा हरेकको मनमा। सुपरहिट नेपाली कथानक चलचित्रहरू अब तपाईको टेलिभिजन सेटमा। माघ 19 गते दिउँसो 1:30 बजे इकु 2। माघ 19 गते नै राति 8:30 बजे कायरा। अब त जाँदैन नि, बीचमै छोडेर। माघ 22 गते राति 8:30 बजे पिञ्जडा ब्याक अगेन।
माघ 24 गते राति 38 बजे चलचित्र किङ। नेपाली सिनेमा हरेकको मनमा। यो छोटो विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। माघ 18 गतेदेखि प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र गोपीको सोमबार राजधानीमा विशेष शोको आयोजना गरिएको छ। विपिन कार्की, वर्षा राउत र सुरक्षा पन्तको मुख्य भूमिका रहेको चलचित्रमा गाई पालक कृषक गोपीको कथा समेटिएको छ। दृढ इच्छा, शक्ति र निरन्तरको प्रयासले देशमै राम्रो उद्यम गर्न सकिन्छ भन्ने सन्देश पुगेको चलचित्रको विशेष शोमा नेपाली राजनैतिक व्यक्तिहरू र सरकारी उच्च ओहदामा रहेका व्यक्तिहरू, व्यापारीहरूसँगै विभिन्न कलाकारहरूको उपस्थित रहेको थियो। चलचित्र हेरेका अधिकांशले चलचित्र राम्रो बनेको र हेर्दै गर्दा आफू पनि चलचित्रको पात्र गोपी भएको महसुस गरेको प्रतिक्रिया दिएका थिए। चलचित्र हेरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै चलचित्र छक्का पञ्जा टिमले फिल्म लोकल नेपाली कथामा बनेको र यो फिल्म हेर्न नेपाली मन लिएर आउनुपर्ने बताएका थिए। फिल्म हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिँदै निर्माता तथा कलाकार दीपक राजगिरीले भने, किसानहरूले गौरव गर्न लायक चलचित्र बनेको छ। हामी सबैको जिउमा त्यही फिल्म देखाइए जस्तै गोबर गनाउँछ। हामी पनि त्यही पृष्ठभूमिबाट आएका थियौं होला, फरक कर्ममा छौं, तर हामी सबै गोपी हौं। कलाकार जितु नेपालले नेपाल सरकार कृषि मन्त्रालयले निर्माण गर्नुपर्ने खालको चलचित्र निजी क्षेत्रबाट निर्माण भएको र यसलाई कृषि मन्त्रालय अन्तर्गत विशेष फिल्म घोषणा गर्नुपर्ने बताए। संगीतकार अर्जुन पोखरेलले प्रतिक्रिया दिँदै भने, चलचित्रले बोकेको स्वरोजगार र नेपालमै केही गर्न सकिन्छ भन्ने सन्देशले आफ्नो मन छोएको बताए। संगीत कर्ममा लागेको आफूले संगीत पालन गरेको र आफू संगीतको गोपी रहेको उनले बताए। चलचित्रका बारेमा बोल्दै नेता योगेश भट्टराईले नेपाली मौलिक कथा बोकेको फिल्म हेर्न पाइएकोमा खुसी व्यक्त गरेका थिए। उनले भने, राजनीति गर्ने व्यक्तिहरूलाई समेत चलचित्रले प्रेरित गर्छ। जुन साहस बोकेर यो चलचित्र निर्माण भएको छ त्यसको कदर गर्नुपर्छ। नेपाल कृषि प्रधान देश भएकाले पनि नेपालमा यस किसिमको चलचित्र निर्माण हुनु गौरवको कुरा रहेको बताएका थिए। सरकारी तौरबाट चलचित्रको लागि केही गर्न सकिने धारणा उनको थियो। त्यस्तै चलचित्रको गोपी जस्तै आफू पनि गाई पालन गर्दै आएको अनुभव सार्दै पूर्व सञ्चार मन्त्री मोहन बस्नेतले पछिल्लो समय वैदेशिक रोजगारीका लागि नेपालीहरू पलायन भइरहेको अवस्थामा नेपालमै केही गर्न सकिन्छ भन्ने सन्देश चलचित्रले बोकेको र त्यो जमातलाई यो चलचित्र देखाउन सके चलचित्रको उद्देश्य पूरा हुने विश्वास व्यक्त गरेका थिए। असफलता नै सफलताको कडी हो भन्ने सन्देश चलचित्रमा रहेको उनको भनाइ थियो। नेत्री नवीना लामाले सम्भावनाको खोजी गर्न सके नेपालमै बसेर आर्थिक रूपमा सबल बन्न सकिने सन्देश चलचित्रले दिएको बताइन्। आर्थिक रूपमा सबल बन्नका लागि विदेश नै धाउनुपर्छ भन्ने सोच बोकेका युवाहरूका लागि चलचित्र गोपी एउटा राम्रो सन्देश बन्न सक्ने विश्वास उनको थियो। यति बेला नेपाली सिने उद्योगमा चलचित्र गोपीको राम्रै चर्चा छ। फरक फरक शैलीले प्रचार गर्दै आएको यो चलचित्रको ट्रेलर हेरेर मन्त्रीहरूले पनि चासो देखाए। चलचित्रका टिमलाई मन्त्रालयमा बोलाए र भेटे। आफूले सक्ने सहयोग गर्ने आश्वासन दिए। विशेष शोमा पनि अधिकांशले सकारात्मक प्रतिक्रिया दिए। आजै प्रेस शो गरेको यो चलचित्रको अन्य प्रतिक्रिया भने आउनै बाँकी छ। यही साता रिलिज हुन लागेको चलचित्रले दर्शक प्रतिक्रिया चाहिँ कस्तो पाउने हो त्यसका लागि भने कुर्नै पर्ने हुन्छ। अहिलेलाई भने लागौं अर्को प्रसङ्गतर्फ। चलचित्र कागजपत्रको ओएसटी सार्वजनिक भएको छ। सार्वजनिक माया संसार बोलको गीतको भिडियोमा अभिनेता नाजिर हुसेन, अभिनेत्री शिल्पा मास्के, कलाकार भोलाराज सापकोटा, सरिता गिरी लगायत फिचर रहेका छन्। चैत्र 8 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउन लागेको चलचित्रको सार्वजनिक गीतले फिल्मको भाव बोकेको छ। गीतमा हरकुलस बस्नेतको शब्द तथा स्वर रहेको छ। गीतको भिडियोलाई सुरेन्द्र पौडेलले सम्पादन गरेका हुन्। चलचित्रमा लोकेन्द्र लेखक, जीवन भट्टराई, लक्ष्मी बारदेवा, अर्जेश रेग्मी लगायतका कलाकारले पनि अभिनय गरेका छन्। इपी एजुकेसन अस्ट्रेलियाको प्रस्तुतिमा आउ सिनेमाको सहकार्यमा वर्ल्ड वाइड फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र खिलेन्द्र तिमिल सिन्हा, मुकेश रेग्मी र प्रजापति शिवाकोटीको संयुक्त लगानीमा निर्माण भएको हो। यिनै खबरहरूसँगै आजलाई भने मनोरञ्जन समाचारको अन्त्यतिर आइपुगेका छौं। अन्त्यमा रङ्गमञ्चको एउटा प्रसङ्ग। विराटनगरमा साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाको एक रात नाटकको मञ्चन सुरु भएको छ। नेपाल सांस्कृतिक संघ मोरङको आयोजनामा आरोहण गुरुकुलले सुशीला कोइराला नाटकघरमा दैनिक 2 शो सुरु गरिएको हो। संघका अध्यक्ष राजु थापाका अनुसार स्थानीय रूपमा कलाकारमा लुकेर रहेको प्रतिभालाई मञ्च प्रदान गर्ने उद्देश्यले शो सुरु गरिएको बताएका छन्। उनले भने दिउँसो 1 बजे र अपराह्न 4 बजे 2
सो देखाइरहेका छौं। नाटकमा नीरज गौतम ब्ल्याक मुख्य भूमिकामा छन्। प्रजातन्त्र प्राप्तिका लागि लड्ने योद्धालाई तत्कालीन पञ्चायत शासकले दिएको यातनासहित मृत्युदण्डलाई नाटकले सशक्त रूपमा उठाएको छ। प्रेम दाहाल, सन्तोष गौतम, सुभाष विष्ट, संगीता यादव, उद्धव सापकोटा, राजेश ठाकुर, सुरेश विद्रोही, विकास प्राजुली, मन्तोष यादव, अंकिता विश्वास लगायतले सशक्त अभिनय गरेका छन्। आफ्नो परिवार भन्दा देश र जनताका लागि एउटा युवाले कसरी योगदान पुर्याउन सक्छ भन्ने नाटकमा देखाइएको छ। नाटक हेर्न विभिन्न राजनीतिक दलका नेता, समाजसेवी, उद्योगी व्यवसायी, पत्रकार, साहित्यकार लगायतको बाक्लो उपस्थित रहेको थियो। गत वर्ष पनि गुरुकुलमै सो नाटक मञ्चन भएको थियो। यो नाटक माघ 18 गते शुक्रबारसम्म मञ्चन हुने आयोजक संस्थाका सचिव हिमांशु रायले जानकारी दिएका छन्। उनले भने राजनीतिक परिदृश्यलाई फेरि एकपटक सर्वसाधारण माझ उजागर गर्न नाटक सुरु गरेका हौं। यो नाटक काठमाडौँमा पनि मञ्चन गर्ने तयारी भइरहेको बताएको छ। मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। यातायातबाट 10 महिनामा पाउने 2 करोड संगीत रोयल्टी। पुस्तकको मर्मलाई मर्न नदिएको समरलभ निर्देशकको दाबी। आरोहण गुरुकुलमा विश्वेश्वर प्रसाद कोइरालाको एक रात। हस्त मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ खबरका साथमा उपस्थित हुनेछौ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म सञ्जिना श्रेष्ठ र क्यामेरामा दिपेश गुरुङ सहित बिदा हुन्छौ। नेपाली सिनेमा हरेकको मनमा BMST टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। इस कार्यक्रम का प्राइवेट लिमिटेड, न्यू रोड काठमाडौँ।